आज पनि म केही समयको अन्तरालपछि यहाँहरूको लागि एउटा कथा लिएर आएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। एउटा जङ्गल थियो जहाँ चाहिँ धेरै किसिमका चराचुरुङ्गी तथा जनावरहरू रहने गर्दथे। एक दिन एउटा साँढे कतैबाट घुम्दै घुम्दै त्यही जङ्गलमा आइपुगे र त्यो जङ्गलमा एउटा गुफा पनि थियो। गुफाको अगाडि उसले एउटा ठुलो पोखरी र त्यसको वरिपरि टन्न हरियो घाँसहरू झुलिरहेको देखे। त्यो गुफामा बसेदेखि साँढे एकदमै हिष्टपुष्ट हुँदै गइरहेको थियो र उसले त्यो जङ्गलमा बस्दाखेरि साथीहरू पनि टन्नै बनाएको थिए। यसरी साँढेको जीवन बितिरहेको थियो। त्यस्तैमा एक दिन गुफाको बाहिर आराम गरिरहेको बेला परबाट एउटा सिंह आफूतिर आइरहेको देख्छ साँढेले। परबाट आइरहेको सिंहले पनि गुफा नजिकै रहेको साँढेलाई देख्छ र मनमनै सोध्छ, ओहो कति बलियो साँढे रहेछ, आज त मस्तले खान पाइने भयो भनेर मुख मिठ्याउँदै साँढेतिर बढ्छ। साँढेले पनि सिंहलाई देखिसकेको हुन्छ र खतराको आभास हुन्छ उसलाई। साँढेले मनमनै विचार गर्छ, अब मैले आफ्नो बचाउको लागि केही गर्नुपर्छ भनेर ऊ सिंहदेखि लुक्न थाल्छ। त्यो साँढे अलि बाठो थियो, त्यसैले जब सिंह नजिकै आइपुग्छ उसले गुफाभित्र हेरे जसो गरेर भन्छ, बुढी आज बेलुका खानामा केही पनि नपकाउनु है, मैले एउटा सिंहलाई देखेको छु, अलि नजिक आएपछि म त्यसको शिकार गर्छु, त्यही खानुपर्छ भनेर। जब नजिक आइपुगेको सिंहले साँढेको यस्तो कुरा सुन्छ तब ऊ आफ्नो ज्यान बचाउनको लागि पछाडि फर्किएर भाग्न थाल्छ। यसरी सिंहलाई जङ्गलमा भागिरहेको एउटा स्यालले देख्छ र त्यो सिंहलाई स्यालले सोध्छ, सिंहज्यू के भयो, किन यसरी भागिरहेको तपाईँ? स्यालको प्रश्न सुनेर सिंहले सबै कुरा स्याललाई भन्दछ। सिंहको कुरा सुनेर स्यालले भन्छ, त्यो साँढेले तपाईँलाई मूर्ख बनाएको हो। अनि स्यालले सिंहलाई भन्छ, जाउँ हामी दुवैजना गएर त्यो साँढेलाई शिकार गरेर भोज गर्नुपर्छ। तर सिंह एकदमै डराएको थियो र स्यालको कुरा पत्याउनलाई हिचकिचाइरहेको थियो। स्यालले कुरा बुझ्यो कि सिंह एकदमै डराएको छ र उसँग जान मानिरहेको छैन। सिंह डराइरहेको कुरा स्यालले बुझ्छ र स्यालले भन्छ, ठिकै छ त्यसो भए तपाईँ र मेरो पुच्छरलाई बाँधौँ अनि म अगाडि हिँड्छु र तपाईँ मेरो पछि आउनुहोस्। यदि साँढेले चाहिँ हमला गरिहाल्यो भने पनि पहिले मलाई हमला गर्छ उसले। सिंहलाई स्यालको यो योजना मनपर्छ र उनीहरू दुवैले आफ्नो पुच्छर बाँध्छन्। त्यसपछि साँढेको शिकार गर्नलाई गुफातिर लाग्छन्। जसै ती साँढे र स्याल गुफाको नजिक पुग्छ साँढेले उनीहरूलाई देख्छ र साँढेले मनमा नै सोध्छन्, त्यो स्यालले थाहा पायो कि मैले त्यो सिंहलाई मूर्ख बनाएको छु भनेर। तर पनि साँढेले नआत्तिकन भने ठुलो स्वरमा भने, ओ स्याल तँलाई मैले दुईवटा सिंह लिएर आइज भनेको होइन, कि अब मैले मेरो बच्चाहरूलाई भोकै राख्नुपर्ने भयो। साँढेको यस्तो कुरा सुनेर सिंहले सोचेन कि यो पटक पनि साँढेले उसलाई मूर्ख बनाइरहेको छ। साँढेको कुरा सुन्न साथ सिंह डरले आत्तिएर भाग्न थाले। ऊ भाग्दाखेरि उसको पुच्छरसँगै बाँधिएको स्याल पनि पछाडि पछाडि घिसारिएर गए। यसरी साँढेले आफ्नो बुद्धिको प्रयोग गरेर यसपटक पनि उसले आफूलाई आफ्नो दुश्मनहरूबाट बचाए। साथीहरू, यहाँ सिंह र साँढेमा सिंह नै बलशाली थियो। यदि साँढे डराएर चाहिँ भागेको भएदेखि सिंहले पक्कै पनि उसको शिकार गर्ने थियो र साँढेले आफ्नो ज्यान गुमाउनु पर्ने थियो। तर साँढेले आफ्नो बुद्धि लगाएर सिंहलाई उल्टो भगाए। हामीहरूको जीवनमा पनि त्यस्तै समस्याहरू आइपर्छन्। त्यस्तो बेलामा हामीले पनि नडराई नआत्तिकन बुद्धि लगाएर चाहिँ समस्याको समाधान निकाल्न सक्नुपर्दछ।